हेलो स्टुडेन्ट्स, आजको क्लासमा हामी सर्कलको फुल कन्सेप्ट लिनेछौँ। सर्कल भनेको के हो र पार्ट अफ अ सर्कल, सर्कलको पार्ट्स जस्तै कि सेन्टर, सर्कमफ्रेन्स, रेडियस, डायमिटर, कोड भनेको के हो, यसको बारेमा हामी आज जानकारी लिनेछौँ। सो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला। सुरुमा इन्ट्रोडक्सन अफ अ सर्कल। अ सर्कल इज अ क्लोज्ड प्लेन फिगर बाउन्डेड बाई अ कर्भ लाइन सच द्याट इच अफ इट्स पोइन्ट इज इक्वल डिस्टेन्स फ्रम अ फिक्स्ड पोइन्ट विदिन इट। सर्कल के हो त एउटा क्लोज प्लेन फिगर हो बाउन्डेड बाई अ कर्भ लाइन। यहाँ हेर त, एउटा क्लोज प्लेन फिगर हो बाउन्डेड बाई कर्भ लाइन। यो फिगर चाहिँ पेन्सिल लिएर बनाउनु र पुरै सर्कल हुनु पर्यो है। मेरो चाहिँ यहाँ बाङ्गो भएको छ, यो चाहिँ इग्नोर गर्नु। सच द्याट इच अफ इट्स पोइन्ट इज इक्वल डिस्टेन्स फ्रम अ फिक्स्ड पोइन्ट विदिन इट। यसमा के हुन्छ त, एउटा फिक्स्ड पोइन्ट बिचमा हुन्छ र यहाँदेखि कुनै यता पोइन्ट जोइन गर्दाखेरि त्यो के हुन्छ त, इक्वल डिस्टेन्स हुन्छ यहाँ सर्कलबाट। सो द फिक्स्ड पोइन्ट इज नाउन एज द सेन्टर अफ द सर्कल। यो फिक्स्ड पोइन्टलाई सेन्टर अफ द सर्कल भनिन्छ। द कर्भ लाइन इज कल्ड द सर्कमफ्रेन्स अफ द सर्कल। र यो जुन कर्भ लाइनले बाउन्डेड भएको छ यसलाई सर्कमफ्रेन्स अफ द सर्कल भनिन्छ। र अब हामी पार्ट्स अफ अ सर्कल, यसको पार्टको बारेमा हामी डिटेलमा जानकारी लिन्छौँ। नम्बर 1 मा रहेको छ सेन्टर। र सेन्टर भनेको के हो? द फिक्स्ड पोइन्ट विदिन अ सर्कल फ्रम विच इच पोइन्ट अफ द सर्कमफ्रेन्स इज इक्वल डिस्टेन्स इज कल्ड द सेन्टर अफ द सर्कल। सुरुमा हामी सर्कल ड्रो गर्यौँ र यसको बिचमा पोइन्ट दिएर एउटा सेन्टर बनायौँ र यहाँबाट यो सबै सर्कमफ्रेन्स के हुन्छ त, इक्वल डिस्टेन्स हुन्छ। अब जस्तै कि यहाँबाट यता 3 cm छ भने यताबाट यता जुन गर्दा पनि 3 cm हुन्छ, यताबाट यता पनि 3 cm हुन्छ। यो सबै के हुन्छ त, इक्वल डिस्टेन्सको बिचमा हुन्छ यो पोइन्ट। र यो पोइन्टलाई हामी एउटा नाम राख्न सक्छौँ, ओ। इन द गिभन डायग्राम ओ इज द सेन्टर अफ द सर्कल। र यो डायग्राममा ओ के हो त, सेन्टर अफ द सर्कल हो। यसै गरी अब 2 नम्बरमा रहेको छ सर्कमफरेन्स। द बाउन्ड्री कर्भ लाइन विच इज अलवेज एट अ कन्स्ट्यान्ट डिस्टेन्स फ्रम द सेन्टर अफ अ सर्कल इज कल्ड द सर्कमफरेन्स। सर्कमफरेन्स भनेको अब सुरुमा हामी यहाँ सर्कल बनायौँ र यो सर्कलको बिचमा के हुन्छ त, सेन्टर हुन्छ। र यो सर्कलको बिचमा के हुन्छ त, सेन्टर हुन्छ। र यो सेन्टरदेखि इक्वल डिस्टेन्समा हुन्छ जुन कर्भ लाइन, त्यसलाई के भन्छ त, सर्कमफरेन्स। यो भनेको सर्कमफरेन्स हो जुन चाहिँ इक्वल डिस्टेन्समा हुन्छ। र यो सेन्टरलाई हामी ओले डिनोट गर्छौँ भने सर्कमफ्रेन्समा पनि केही पोइन्ट दिएर सर्कमफ्रेन्सलाई पनि डिनोट गर्छौँ है। सो 1 2 3 सर्कमफ्रेन्समा 3वटा पोइन्ट दियौ र यसको नाम ए बी सी राख्यौ र यो के हो त, सर्कमफ्रेन्स हो। सो इन द गिभन डायग्राम एबिसी, इन द गिभन डायग्राम एबिसी इज कल्ड द सर्कमफ्रेन्स अफ सर्कल एबिसी। वी डिनोट सर्कमफ्रेन्स बाई द लेटर सी। हामी सर्कमफ्रेन्सलाई सीले डिनोट गर्छौँ। र अब रेडियस, रेडियस भनेको के हो? द लाइन द्याट जोइन्स द सेन्टर एन्ड एनी पोइन्ट अन द सर्कमफ्रेन्स इज कल्ड द रेडियस अफ द सर्कल। यो सुरुमा हामी सर्कल कोर्छौँ। यहाँ सर्कल बिचमा के हुन्छ, सेन्टर। र एउटा लाइन जसले सेन्टर र सर्कमफ्रेन्सको कुनै पार्टलाई जोइन गर्यो भने त्यो चाहिँ के हो, रेडियस हो। जस्तै कि यहाँ हेर त, यताबाट अब कुनै पोइन्टमा सर्कमफ्रेन्सको कुनै पोइन्टमा जोइन गर्यो भने यो चाहिँ हाम्रो रेडियस हुन्छ। र सेन्टरको नाम ओ र यो रेडियस यहाँ चाहिँ पोइन्ट भयो, यहाँ चाहिँ एले डिनोट गरौँ हामी। इन द गिभन डायग्राम ओए, ओए इज द रेडियस। वी डिनोट द रेडियस बाई लेटर आर। आरले हामी रेडियसलाई डिनोट गर्छौँ। सो अब डायमिटर, द लाइन द्याट पासेज थ्रु द सेन्टर एन्ड जोइन्स एनी 2 पोइन्ट अन द सर्कमफ्रेन्स इज कल्ड द डायमिटर अफ द सर्कल। र अब हामी यसलाई फिगरले बुझ्छौँ, अझ क्लियर हुन्छ फिगरमा। सुरुमा यो सर्कल भयो, सर्कलको बिचमा सेन्टर, सेन्टरलाई ओले डिनोट गरौँ र के भनेको छ भने द लाइन द्याट पासेज थ्रु द सेन्टर एन्ड जोइन्स एनी 2 पोइन्ट्स अन द सर्कमफ्रेन्स। एउटा लाइन जुन चाहिँ सेन्टरबाट पास भएको हुन्छ तर सर्कमफ्रेन्सको कुनै 2टा पोइन्ट जोइन भएको हुन्छ त्यसलाई नै के भन्छ त, डायमिटर। सो यहाँ हेर त, अब यताबाट सेन्टरबाट पास हुन्छ है। सो सेन्टरबाट पास भयो भने यहाँ चाहिँ एउटा पोइन्ट, यहाँ चाहिँ अर्को पोइन्ट। अब यसको नाम ए बी राखौँ। इन द गिभन डायग्राम एओबी, एओबी इज द डायमिटर अफ द सर्कल। द डायमिटर इज डिनोटेड बाई लेटर डी। यो डायमिटर यो पुरै एओबी डीले डिनोट हुन्छ। डायमिटर अफ अ सर्कल इज अलवेज डबल द रेडियस। अब यहाँ हेर त, यो सेन्टरबाट
सर्कमफ्रेन्सको कुनै पोइन्ट टच भएको छ भने, जोइन भएको छ भने त्यो चाहिँ रेडियस हो। र यता रेडियस हो भने यता पनि यो सेन्टरबाट ए पोइन्ट जोइन भएको छ, यो पनि रेडियस हो। त्यसैले डी डायमिटर भनेको दुईवटा रेडियसले बनेको हुन्छ। र अब 5औं नम्बरमा रहेको छ कोड। यो कोड भनेको के हो? अ लाइन सेगमेन्ट द्याट जोइन्स एनी टु पोइन्ट अन अ सर्कमफ्रेन्स इज कल्ड द कोड अफ द सर्कल। सुरुमा त सर्कल बनाउनै पर्छ हामीलाई। यो सर्कल भयो, बिचमा के त सेन्टर। सेन्टरलाई हामी ओले डिनोट गर्छौँ। ल अब यहाँ डेफिनेसनमा हेर त, अ लाइन सेगमेन्ट द्याट जोइन्स एनी टु पोइन्ट। एउटा लाइन सेगमेन्ट जसले कुनै दुईवटा पोइन्ट जोइन गरेको हुन्छ। यहाँ एउटा पोइन्ट, यहाँ चाहिँ अर्को पोइन्ट, र त्यो चाहिँ केमा हुन्छ? सर्कमफ्रेन्समा जोइन गरेको हुन्छ। इज कल्ड द कोड अफ द सर्कल। र यसैलाई हामी के भन्छौँ त? कोड अफ द सर्कल भन्छौँ। यसको नाम सी र डी राखौँ। इन द गिभन डायग्राम सिडी, यो डायग्राममा हेर त, सिडी एउटा के हो त? कोड हो। र यहाँ चाहिँ नोटमा पनि छ, डायमिटर इज द लङ्गेस्ट कोड अफ द सर्कल। र यसमा जुन यो डायमिटर हुन्छ, यो बिचबाट सेन्टरबाट जुन पोइन्ट जोइन भएको हुन्छ, त्यो पनि के हो त? कोड हो। तर त्यो चाहिँ लङ्गेस्ट कोड अफ द सर्कल हो। सो अब रहेको छ आर्क। द पोर्सन अफ द सर्कमफेरेन्स बिट्विन एनी टु गिभेन पोइन्ट्स इज कल्ड द आर्क अफ द सर्कल। सेन्टर र यो सर्कमफेरेन्सको कुनै दुईवटा पोइन्टको बिचलाई हामी के भन्छौँ त? आर्क भन्न सक्छौँ। अब यसको हामी नाम यहाँ हेर त, यसलाई ए बनायौँ, यो अर्को पोइन्टलाई बी बनायौँ, यहाँ चाहिँ एउटा अर्को पोइन्टलाई सी बनायौँ। सो इन द गिभन डायग्राम एबी एन्ड एसिबी एसिबी आर टु आर्क वेयर द स्मलर आर्क एबी। यो दुईवटा चाहिँ आर्क हो जसमा चाहिँ एबीलाई माइनर आर्क भन्छौँ भने द लङ्गर आर्क एसिबी, द लङ्गर आर्क एसिबीलाई हामी मेजर आर्क भन्छौँ। हामी यसलाई एबी र माथिमा यसो कर्भ दिएर चाहिँ हामी आर्क डिनोट गर्छौँ। एन्ड एसिबी रिस्पेक्टिभली, ठुलो र सानो दुवै यसरी हामी डिनोट गर्न सक्छौँ। र अब 7औं नम्बरमा रहेको छ सेक्टर। यो सेक्टर भनेको के हो? द रिजन इनसाइड द सर्कल इन्क्लोज्ड बाई एनी टु रेडी एन्ड एन आर्क बिट्विन देम इज कल्ड द सेक्टर अफ द सर्कल। सुरुमा यहाँ सर्कल लिने, सर्कलको बिचमा सेन्टर, सेन्टरलाई हामी ओले डिनोट गर्छौँ। र के भनेको छ भने एनी टु रेडी, दुईवटा रेडियस, रेडी भनेको रेडियस, यो भयो ए, यसलाई बी, एन आर्क बिट्विन देम। र यो एबी के हो त? एउटा आर्क हो। र यो एबीले जुन एउटा यो भाग बनाएको छ, यसलाई हामी के भन्छौँ त? सेक्टर भन्छौँ। र यो मात्र सेक्टर नभएर यो यताको पनि सेक्टर हो है। द स्मलर रिजन इज कल्ड द माइनर सेक्टर एन्ड द बिगर रिजन इज कल्ड द मेजर सेक्टर। स्मलर भनेको यो एबी, यसलाई हामी माइनर सेक्टर भन्छौँ, माइनर सेक्टर भन्छौँ भने यो ठुलोलाई हामी मेजर सेक्टर भन्छौँ। सो अब लास्टमा 8औं नम्बरमा रहेको छ सेगमेन्ट। द पोर्सन अफ द सर्कल इन्क्लोज्ड बाई अ कोड एन्ड इट्स करेस्पोन्डिङ आर्क इज कल्ड द सेगमेन्ट अफ द सर्कल। दिस इज सर्कल, सर्कलको बिचमा सेन्टर, र अ पोर्सन अफ द सर्कल इन्क्लोज्ड बाई अ कोड, एउटा कोड बनायौँ र कोडको नाम हामीले सिडी राख्यौँ। र यो जुन पोर्सन एउटा पार्ट बनाएको हुन्छ, यसलाई हामी सेगमेन्ट भन्छौँ। अ कोड डिभाइड्स अ सर्कल इन्टु टु सेगमेन्ट। र यो कोडले एउटा सर्कललाई दुईवटा सेगमेन्टमा डिभाइड गर्छ, भनेको दुईवटा भागमा डिभाइड गर्छ। द बिगर सेगमेन्ट इज कल्ड मेजर सेगमेन्ट। र यो ठुलो भाग चाहिँ यसलाई हामी मेजर सेगमेन्ट भन्छौँ, एमएजिओआर, मेजर सेगमेन्ट। यसै गरी स्मलर सेगमेन्ट इज कल्ड माइनर सेगमेन्ट। यो जुन स्मलर सेगमेन्ट बनाएका छौँ, यसलाई हामी माइनर सेगमेन्ट भन्छौँ। सेम यो सेक्टर जस्तै हो, मेजर र माइनर सेक्टर। र अब लास्ट यो एउटा टपिक रहेको छ रिलेसन एमङ डायमिटर, रेडियस एन्ड सर्कमफ्रेन्स। अब यो तीनवटा बिच रिलेसन के हो? द वर्ड सर्कमफ्रेन्स कम्स फ्रम द लेटिन वर्ड सर्कम विच मिन्स एराउन्ड। यो सर्कमफ्रेन्स केबाट आएको हो त? लेटिन वर्ड। लेटिन वर्ड भनेको प्राचीन रोम कालबाट है, जहाँ चाहिँ सर्कम भनेको एराउन्ड हो, र फेरी विच मिन्स क्यारी, फेरी भनेको क्यारी गर्ने। हेन्स द सर्कमफ्रेन्स मिन्स टु क्यारी एराउन्ड। र यो सर्कमफ्रेन्स भनेको के हो त? क्यारी गर्ने, क्यारी एराउन्ड। हाउ क्यान वी मेजर द सर्कमफ्रेन्स अफ एनी सर्कुलर अब्जेक्ट। कुनै पनि सर्कुलर अब्जेक्टको सर्कमफ्रेन्स हामी कसरी पत्ता लगाउँछौँ? सो आजको क्लास यही सकियो। भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्नुहोला।
फेरि भेटौँला अर्को भिडियोमा। तबसम्मको लागि बाई बाई।